Praise be to God. परमेश्वरको प्रशंसा होस्। Last week our Bible study subject was about the second coming of Jesus. गत हप्ता हाम्रो बाइबल अध्ययनको विषय थियो येशूको दोस्रो आगमन। And that was the first Bible study. It will be a continued Bible study. त्यो चाहिँ पहिलो बाइबल अध्ययन थियो र अब यो अध्ययन जारी रहनेछ। So every Tuesday evening the Bible study will be published. अनि हरेक मंगलबार साँझ चाहिँ यस बाइबल अध्ययन तपाईहरुलाई चाहिँ पठाइनेछ। Yes, hear it very patiently and carefully. एकदमै धैर्यता सहित होशियारपूर्वक यसलाई ध्यान दिएर सुनिदिनुहोस्। It will help you to clear your mind from many doubts and also many other questions. यसले तपाईको मनलाई धेरै प्रश्नहरू र धेरै शंकाहरूबाट चाहिँ स्पष्ट पार्नेमा मद्दत गर्नेछ। You will also get a clear knowledge as to how should you prepare your life to meet Jesus when he comes the second time. र येशू दोस्रो पटक आउनु हुँदाखेरि उहाँलाई कसरी भेट्नु पर्ने हो त्यसको लागि हामीले आफूलाई कसरी तयार पार्न सक्छौं भन्ने विषयमा पनि तपाईहरुलाई बताउनेछ। Last week in our Bible study about the second coming of Jesus, we studied about the three phases of his coming. गत हप्ताको बाइबल अध्ययनमा हामीले उहाँको आगमनको तीनवटा चरणहरूको विषयमा चाहिँ हेरेका थियौं। One, he will come secretly as a thief. पहिलो चाहिँ उहाँ एकदमै गोप्य रूपमा चोर जस्तै गरी आउनुहुनेछ। To take away the bride of Christ, the overcoming saints from the church. ख्रीष्टको दुलै अर्थात मण्डलीबाट एकदमै विजयी सन्तहरूलाई लैजानको निम्ति। He will not come to the earth. उहाँ यस पृथ्वीमा आउनुहुने छैन। His feet will not stand on Mount Olivet. उहाँको पाउ चाहिँ त्यस जैतुन डाँडामा उभिने छैन। But the archangel will sound the trumpet. तर प्रधान दूतले तुरै फुक्नेछ। And all those who will be able to hear the trumpet, र त्यस तुरैको आवाज सुन्न सक्नेहरू सबै, now their body, if they are dead and in the grave, the dead will rise first. र यदि कोही मरेकाहरू छन् चियानमा छन् भने उनीहरुको लास पहिला बौरी उठ्नेछ। Yes, and we who are alive, र हामी जो जति जीवित छौं, if we are ready, preserving our life in all holiness, in a sinless state, र हाम्रो जीवनलाई एकदमै सुरक्षित राखेका छौं र पवित्रतामा र पापरहित अवस्थामा राखेका छौं भने our body will be translated. हाम्रो जीवन चाहिँ रूपान्तरित हुनेछ। So we also will be taken up to heaven to meet Jesus in the mid-air. र त्यस मध्य आकाशमा येशूलाई भेट्नको निम्ति हामी पनि माथि उठाइ लगिने छौं। That is the first phase of his second coming, which will be secret. त्यो चाहिँ उहाँको दोस्रो आगमनको पहिलो चरण हो जुन चाहिँ गुप्त हुनेछ, जो चोर जस्तै गरी आउनुहुनेछ। His second appearance will be उहाँको दोस्रो आगमनको प्रकट चाहिँ in the middle of the 7 years. त्यो चाहिँ 7 वर्षको अवधिको बीचमा हुनेछ। The first 3.5 years of tribulation will be for the left behind church. संकष्टको पहिलो 3.5 वर्ष चाहिँ छोडिएको मण्डलीहरुको लागि हुनेछ। Yes, and they will have to go through a tribulation as we read in the book of Revelation chapter 6. प्रकाशको पुस्तक 6 अध्यायमा पढे चाहिँ उनीहरुले त्यस संकष्टको युग पार गर्नुपर्ने हुन्छ। The devil and the antichrist will force them to worship them शैतान र ख्रीष्ट विरोधीले उनीहरुको पूजा गर्न उनीहरुलाई बाध्य तुल्याउने छन्। by accepting their mark or their name or their image or the number on their forehead or on their right arm. right hand. उनीहरुको निशान, उनीहरुको छाप स्वरूपहरु अथवा त्यस अंकलाई चाहिँ उनीहरुको निधारमा अथवा दायाँ हातमा लिन बाध्य पार्ने छन्। If anyone refuses to accept his mark, यदि कसैले उसको छाप लिनबाट इन्कार गर्यो भने the antichrist will kill him. ख्रीष्ट विरोधीले उसलाई मार्नेछ। And in the middle of the 7 years or after 3.5 years, र त्यो 7 वर्षको मध्यमा अर्थात 3.5 वर्षपछि they will see the sign of the Son of Man in the sky. उनीहरुले जुन मानिसको पुत्रको चिन्ह आकाशमा देख्ने छन्, And they all will be raptured. उनीहरु सबै उठाइ लगिने छन्। That is the second phase of the second coming of Jesus. त्यो चाहिँ येशूको दोस्रो आगमनको दोस्रो चरण हो। And the third phase of his coming is र उहाँको आगमनको तेस्रो चरण चाहिँ about his public advent. उहाँ चाहिँ खुल्लमखुल्ला आउनुहुनेछ। As we read in the book of Zechariah, जसरी हामी जकरियामा पढे चाहिँ chapter 14 verse 4, अनि 14 को 4 पदमा and also in Acts chapter 1 verse 11. र प्रेरित 1 को 11 मा पनि The same way as Jesus was taken up to heaven, जसरी येशू माथि स्वर्गमा उठाइ लगिनु भयो, he will come back. The angels told the waiting disciples. अनि जुन त्यस कुरिरहने चेलाहरूलाई स्वर्गदूतले भने कि उहाँ त्यसरी नै फर्की आउनुहुनेछ। And his feet will stand on Mount Olivet, says prophet Zechariah in chapter 14 verse 4. अनि जकरिया 14 को 4 मा उहाँले भन्दछन् कि उहाँको पाउ चाहिँ त्यस जैतुन डाँडामा उभिनेछ। And in Revelation 1:7, र प्रकाश 1 को 7 मा again the word of God says, फेरि परमेश्वरको वचनले भन्दछ, behold, he comes with the clouds, हेर उहाँ बादलहरू सहित and आउनुहुनेछ every eye shall see him, र हरेक आँखाले उहाँलाई देख्नेछ, and they also which pierced him, र उहाँलाई घोस्नेहरूले पनि, and all kindreds of the earth shall wail because of him.
र उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन्। About the second open coming of Jesus, अनि येशूको दोस्रो खुल्ला हुने आगमनको लागि there are many prophecies mentioned in Bible. बाइबलमा धेरै भविष्यवाणीहरू व्यक्त गरिएका छन्। Job prophesied, अयुबले भविष्यवाणी गरे, Enoch prophesied, हनोकले पनि भविष्यवाणी Zechariah गरे, prophesied. जकरियाले भविष्यवाणी गरे। Yes, they all prophesied that at the end times his feet will stand on Mount Olivet. उनीहरू सबैले भविष्यवाणी गरेर भने कि अन्तिम दिनहरुमा उहाँको पाउ चाहिँ जैतुन डाँडामाथि उभिनेछ। This is called the public advent of Jesus, and this will take place as in the third phase of his second coming. यो चाहिँ येशूको एउटा सार्वजनिक आगमन बनिनेछ र यो चाहिँ उहाँको दोस्रो आगमनको तेस्रो चरणमा हुनेछ। So we must be ready to be taken up in the secret coming of Jesus, preserving a life in all righteousness and holiness. त्यसैले सारा धार्मिकता र पवित्रतामा हाम्रो जीवनलाई तयार पार्दै येशूको गुप्त आगमनमा हामीहरू उठाइ लगिनु पर्दछ। In the event of our being led behind for any simple reason, यदि कुनै एउटा साधारण कारणवश हामी छोडियौं भने पनि at least we must remain faithful, not to betray God, but to refuse to worship the devil and the Antichrist, but worshipping God and being a witness to him. We must be ready to be killed and died as a martyr for Christ. कम्तीमा पनि हामीले परमेश्वरलाई धोका दिनु हुँदैन, तर त्यस ख्रीष्ट विरोधी र उसलाई त्यस आराधना गर्नको सट्टा ख्रीष्टको खातिर शहीद भएर मर्नको निम्ति तयार हुनु पर्दछ। Yes, if you worship the devil and the Antichrist, यदि तपाईले शैतान र ख्रीष्ट विरोधीको आराधना गर्नुभयो as we भने read in Revelation 19 verse 20 and 21, प्रकाश 19 को 20 र 21 मा पढे चाहिँ your eternal destiny is hell fire. तपाईको अनन्तको गन्तव्य भनेको नरकको अग्निकुण्ड हुनेछ। Eternal hell burning with fire and brimstone. अनन्तको नरक जहाँ चाहिँ आगो र गन्धक बलिरहेको हुन्छ। So be very careful, keep these truths in your mind and preserve your life from ending up in hell. त्यसकारण एकदम होशियार हुनुहोस्, यी कुराहरूलाई मनमा राख्नुहोस् र नरकमा आफ्नो जीवनलाई अन्त गर्नुबाट तपाईहरु बच्नुहोस्। Now today, आज as a second part of the Bible study, यस बाइबल अध्ययनको दोस्रो भागको we रूपमा want to make you understand about the three aspects in the second coming. दोस्रो आगमनको तीनवटा पक्षहरुको बारेमा हामी तपाईलाई बुझाउने प्रयत्न गर्नेछौं। One, पहिलो, his coming will be very mysterious. उहाँको आगमन चाहिँ एकदमै रहस्यमय हुनेछ। Two, दोस्रो, his coming will be a surprise. उहाँको आगमन चाहिँ एउटा आश्चर्य लाग्दो हुनेछ। Three, तेस्रो, his coming will be elective. उहाँको आगमन चाहिँ एकदमै चुनिएको मात्र हुनेछ। In the second coming of Jesus, येशूको दोस्रो आगमनमा in the three phases, तीनवटा चरणहरुमा the first phase is going to come to take away the true saints of God who are called the bride of Christ. पहिलो चरणमा चाहिँ ख्रीष्टका दुलेहरू भनिने साँचो परमेश्वरका सन्तहरू लैजानको निम्ति उहाँ आउनुहुनेछ। In this place, यस ठाउँमा for a child of God to be taken up, एउटा कुनै पनि परमेश्वरको जन उठाइ लगिनको he must लागि understand उसले यो बुझ्नु पर्दछ that his coming will be mysterious. उहाँको आगमन चाहिँ एउटा रहस्यमय हुनेछ। It will be a real surprise to many people. यो चाहिँ धेरै मानिसहरूलाई चाहिँ एउटा आश्चर्य लाग्दो हुनेछ। Thirdly, तेस्रो, his coming also will be very elective. उहाँको आगमन चाहिँ एकदमै रोजिकन हुनेछ। Now let's study about the first part. अब हामी पहिलो भागको विषयमा अध्ययन गरौँ। 1 Corinthians 15 verses 15 and 52, 51 and 52. पहिलो कोरिन्थी 15 अध्यायको 51 र 52 पद। Here Saint Paul writes to the Corinthians. यहाँ सन्त पाउलले कोरिन्थीहरूलाई लेख्नुहुन्छ, Behold, I shew you a mystery. We shall not all sleep, but we shall all be changed in a moment, in the twinkling of an eye, at the last trump. For the trumpet shall sound, and the dead shall be raised incorruptible, and we shall be changed. हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। हामी सबै जना सुति जाने छैनौं, तर हामी सबै बदली हुनेछौं। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदै, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौं। Paul writes to the Corinthians saying, Behold, I show you a mystery. पाउलले कोरिन्थीहरूलाई लेख्दा भन्नुहुन्छ, हेर म तिमीलाई एउटा रहस्य बताउँछु। We shall not all sleep. हामी सबै सुति जाने छैनौं। Our death here is compared to a sleep. हाम्रो मृत्युलाई यहाँ चाहिँ निद्रासँग तुलना गरिएको छ। A sleeping man can be woken up. एउटा सुत्ने मान्छेलाई बिउजाउन So सकिन्छ। when we die, त्यसकारण जब हामी मर्छौं, in fact, one day our body is buried in the grave, केवल हाम्रो शरीर मात्र चिहानमा गाडिनेछ, but our soul goes to paradise. तर हाम्रो प्राण चाहिँ परमानन्दमा जानेछ। So it is only compared to a sleep. त्यसकारण यसलाई चाहिँ एउटा निद्रासँग मात्र तुलना When गरिएको we छ। hear the sound of the trumpet जब हामीले त्यस तुरैको आवाज सुन्नेछौं, and the voice of the archangel, जब त्यस प्रधान दूतको आवाज, we all will come back to life. हामी सबैजना जीवनमा फर्किआउनेछौं। Yes, and Bible says we shall all be changed. र बाइबलले भन्दछ
दिनपछि हामी सबै बदली हुनेछौँ। This transformation will take place यो बदली हुनेछ in a twinkling of an eye. एउटा आँखाको निमेषमा Yes, at the last trumpet. र अन्तिम तुरैको आवाजमा। For the trumpet shall sound, and the dead shall be raised incorruptible, and we shall be changed. तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बहुरहिनेछन् र हाम्रो चाहिँ बदली हुनेछ। This is what's going to happen in the secret advent of Jesus. यो चाहिँ येशू ख्रीष्टको गुप्त आगमनको बेलामा हुनेवाला घटना हो। Again, writing to the Philippians in chapter 3, verse 20 and 21, फेरि फिलिप्पीलाई लेख्नु हुँदाखेरि 3 अध्यायको 20 र 21 पदमा Paul reconfirms this truth. पावलले यस सत्यतालाई फेरि सुनिश्चित गर्नुहुन्छ। He says our conversation is in heaven, उहाँले भन्नुहुन्छ हाम्रो नागरिकता स्वर्गमा छ, from whence also we look for the Savior, the Lord Jesus Christ. जहाँबाट हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता आउनुहुन्छ भन्ने प्रतीक्षा गर्छौं। Philippians 3, 20 and 21. फिलिप्पी 3 को 20 र 21। For our conversation is in heaven, from whence also we look for the Savior, the Lord Jesus Christ, who shall change our vile body, that it may be fashioned like unto his glorious body, according to the working whereby he is able even to subdue all things unto himself. किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौं, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। Here Paul says our conversation is in heaven, यहाँ पावल भन्नुहुन्छ हाम्रो नागरिकता स्वर्गमा छ, from whence we also look for the Savior, the Lord Jesus Christ. When he shall come, he shall change our vile body like unto a glorious body. जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौं र जब उहाँ आउनुहुनेछ हाम्रो हीन शरीरलाई चाहिँ महिमित शरीरमा बदलिदिनुहुनेछ। This work of transformation, यस रूपान्तरणको काम it will really be a mystery for a common man to understand. एउटा साधारण मानिसलाई बुझ्नको निम्ति एउटा ठूलो रहस्य हुनेछ। The word mystery means रहस्य भन्नु शब्दको अर्थ something that is kept secret, कुनै पनि चीज जो गोप्य राखिएको छ, or a religious truth not understandable by the application of human reason alone. एउटा धार्मिक सत्यता जुन गोप्य छ र जसलाई मानिस एक्लैले आफ्नो समझद्वारा बुझ्न सक्दैन And without divine aid. र एउटा ईश्वरीय सहायता बिना। There are many mysteries spoken in Bible. बाइबलमा धेरै रहस्यहरू बोलिएका छन्। Christ is said to be a mystery. ख्रीष्ट पनि एउटा रहस्य हुनुहुन्छ। God is said to be a mystery. परमेश्वरलाई पनि एउटा रहस्य भनिन्छ। In Colossians 2:2, God and Christ are said to be a mystery. कलोसी 2 को 2 मा ख्रीष्ट र परमेश्वर दुवैलाई रहस्य भनिएको छ। In Ephesians 5:32, एफिसी 5 को 32 मा Christ and the church is said to be a mystery. ख्रीष्ट र मण्डलीलाई पनि रहस्य भनिएको छ। In Ephesians 6:19, एफिसी 6 को 19 मा the gospel is said to be a mystery. सुसमाचारलाई पनि रहस्य भनिएको छ। The kingdom of God is said to be a mystery. परमेश्वरको राज्यलाई रहस्य भनिएको छ। All these mysteries are revealed to the holy apostles and prophets as we read in Ephesians chapter 3, verses 3 to 5. एफिसी 3 अध्यायको 3 देखि 5 पदमा पढे अनुसार यी सबै रहस्यहरू पवित्र जनहरूलाई प्रकट गरिएको हुन्छ। As the entire Bible is written by the inspiration of the Holy Spirit, जसरी पुरै बाइबल नै पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो, without the revelation or guidance of the Holy Spirit, पवित्र आत्माको दर्शन र अगुवाई बिना with human reasonings and human knowledge and logics, मानवीय तर्क र मानवीय ज्ञानहरूद्वारा nobody can understand the mysteries of the truths of Bible. कसैले पनि बाइबलको रहस्यको सत्यताहरू बुझ्न सक्दैन। Therefore, people try to give their exposition in different ways त्यसैकारण and confuse the people. त्यसैकारण मानिसहरूले विभिन्न तरिकाले यसलाई व्याख्या गर्न खोज्दछन् र मानिसहरूलाई अलमलमा पार्छन्। To understand the mysteries of the Bible, a person has to come under the consecration of a true apostolic saint. बाइबलको रहस्यको कुराहरू बुझ्नको निम्ति कुनै पनि व्यक्ति एउटा साँचो समर्पित प्रेरितहरूको अधीनमा आउनु पर्दछ। Right. Again in 2 Corinthians 4:4. फेरि दोस्रो कोरिन्थी 4 को 4 मा Not only that the coming of the Lord will be a mystery प्रभुको आगमन मात्र रहस्य हुने होइन, to all the Christians in the world, सारा संसारमा भएका ईसाईहरूको लागि that this mystery may not be revealed to everybody. यस रहस्य सबैमा प्रकट नहुन् भनेर Here we find the devil has blinded the eyes of the people. यहाँ हामी देख्छौं शैतानले मानिसहरूको आँखालाई अन्धा बनाइदिएको छ। Yes, he blinded their minds that the truth of the gospel may not shine in their heart.
उनीहरूको हृदयमा सुसमाचारको सत्यता नचम्कियोस् भनेर उनीहरूको मनको आँखालाई अन्धा बनाइदिएको छ। Therefore, many so-called Christians, though they pray daily, they read Bible daily, they attend church daily, they follow all the principles, regulations, rules of their church as a tradition, all of them are not having a clear knowledge about these mysteries. त्यसैकारण नामधारी विश्वासीहरू जो आफूलाई इसाई हुँ भन्दछन्, दिनौ बाइबल पढ्दछन्, आफ्नो चर्चको नियमहरू पालना गर्दछन्, तरै पनि उनीहरूलाई यस रहस्यहरूको बारेमा ज्ञान छैन। In many Christian churches over the world, सारा संसारभरि धेरै इसाई मण्डलीहरूमा how can the church be made ready for the coming of Jesus is not being taught at all. येशूको आगमनको निम्ति मण्डली कसरी तयार पार्न सकिन्छ भन्ने कुरा कति पनि सिकाइएको छैन। They keep their people in darkness. उनीहरूले आफ्नो मानिसहरूलाई अँध्यारोमा राखिरहेका छन्। We can only have pity for them and pray for them. त्यस्तो मानिसहरूलाई देख्दा दया मात्र जगाउन सक्छौं र प्रार्थना मात्र गर्न सक्छौं। Only Christ and God can give us the spirit of wisdom and revelation in the knowledge of Him by the enlightening of our eyes of understanding, as we read in Ephesians 1:17 and 18. एफिसी 1 को 17 र 18 पदमा पढे अनुसार हाम्रो समशक्तिको आँखालाई उज्यालो बनाउँदै यस रहस्यको कुराहरू हामीलाई केवल परमेश्वरले मात्र प्रकट गर्न सक्नुहुनेछ। Only God and Christ alone can help us. केवल परमेश्वर र ख्रीष्टले मात्र हामीलाई सहायता गर्न सक्नुहुनेछ। And the spirit of wisdom and revelation through the Holy Spirit. र पवित्र आत्माद्वारा ज्ञान र बुद्धिको त्यस Therefore, आत्माद्वारा a true Christian must be anointed by the baptism of the Holy Spirit. त्यसकारण एउटा साँचो ईसाई पवित्र आत्माको बप्तिस्माद्वारा उसले बप्तिस्मा पाएको हुनु पर्दछ। Some people believe when they are saved, the anointing also has come. कसैले विश्वास गर्दछन् उनीहरूले मुक्ति पाएकै दिनमा अभिषेक पनि पाउँछन् भनेर। It is a wrong and deceptive teaching and deceptive belief. यो चाहिँ गलत र एउटा धोकापूर्ण विश्वास र आस्था हो। In the first century, पहिलो शताब्दीमा people believed in Jesus. मानिसहरूले येशूमा विश्वास गरे। All those who came to Jesus, they were all saved. येशूका आउनेहरू सबैजनाले उद्धार पाए। But all of them were not anointed by the Holy Spirit. तर उनीहरू सबैजना पवित्र आत्माद्वारा अभिषिक्त थिएनन्। Therefore, Jesus said, त्यसैकारण येशूले भन्नुभयो, tarry ye in Jerusalem यरुशलेममा पर्खिरहो until you be endued with power from above. माथिबाटको शक्ति प्राप्त नगरुन्जेलसम्म। So 120 people, त्यसकारण 120 जना मानिसहरू, the disciples who followed Jesus, येशूलाई पछ्याउने चेलाहरू, who believed in Him, उहाँमा विश्वास who were गर्नेहरू, with Him, जो उहाँसँगै थिए, who were saved, जसले उद्धार पाएका and who थिए, were baptized, जसले पानीको बप्तिस्मा लिएका they थिए, all had to wait for 10 long days in Jerusalem until the Holy Spirit with all His power and might came to rest upon them. तिनीहरूले यरुशलेममा गएर 10 दिनसम्म पर्खिरहनु पर्यो जति बेलासम्म पवित्र आत्मा ठूलो शक्ति सहित उनीहरुमाथि आएनन्। In the book of in the book of Acts of Apostles chapter 19, प्रेरितको किताब 19 अध्यायमा in the first few verses, पहिलो केही पदहरुमा we find Paul visited Ephesus. हामी देख्छौं पावल चाहिँ एफिससमा जानुभयो। He saw some disciples there. त्यहाँ केही चेलाहरू देख्नुभयो। They believed in Jesus. तिनीहरूले येशूमा विश्वास गरे। Their life was saved. उनीहरुको जीवनले उद्धार पायो। Paul asked them one question. पावलले उनीहरुलाई एउटा प्रश्न सोध्नुभयो, Have you received the Holy Spirit since you believed? तिमीहरूले विश्वास गरेदेखि अहिले के पवित्र आत्मा पायौ? That shows, यसले when a देखाउँछ person believes in Jesus and receives salvation, जब कुनै व्यक्तिले येशूमा विश्वास गरेर मुक्ति पाउँछ, though by the help of the Holy Spirit that work is done in him, अनि पवित्र आत्माको सहायताद्वारा त्यो काम उनीहरुमा भए तापनि he cannot claim that he has received the Holy Spirit as an anointing into his heart. उसले आफ्नो हृदयमा अभिषेकको रूपमा पवित्र आत्मा पाएको छु भनेर दाबी भने गर्न सक्दैन। And therefore the same chapter, Acts 19, त्यसैकारण त्यही प्रेरित 19 अध्यायमा when नै Paul prayed for them and laid his hand on them, जब पावलले उनीहरुको निम्ति प्रार्थना गरेर हात they राखिदिए, all were filled by the anointing of the Holy Ghost. उनीहरु सबैजना पवित्र आत्माको अभिषेकले भरिए। If you are ignorantly or sincerely or in a deceptive way believe that when you were saved, you were also anointed by the Holy Ghost, please understand the word of God and come out of the seducing spirits. यदि तपाई अज्ञानतामा होस् अथवा धोखाधडीमा होस्, यदि तपाईले पनि मुक्ति पाएकै दिनमा पवित्र आत्मा पाएको छु भनेर विश्वास गर्नुहुन्छ भनेदेखि परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्नुहोस् र यस धोखापूर्ण अवस्थाबाट तपाईहरु बाहिर निस्कनुहोस्। There are many people who are under deception these days. यी दिनहरुमा यस्ता धेरै मानिसहरु यही छलको अधीनमा छन्। Jesus wants, येशूले चेतावनी दिनुभयो, be not deceived.
धोखामा नपर। Many false Christs and false teachers will rise in the end times. अन्तिम समयमा धेरै झुटा ख्रीष्ट र झुटा भविष्यवक्ताहरू आउनेछन्। Don't believe everybody and don't go after everybody. सबैजनालाई पनि विश्वास नगर्नु र सबैजनाको पनि पछि नलाग्नु। Prayerfully come into the fellowship of the true apostolic saints. प्रार्थना पूर्वक साँचो प्रेरितीय सन्तहरूको संगतिमा आउनु। To them only God has revealed all these mysteries through the Holy Spirit. उनीहरूलाई मात्र पवित्र आत्माद्वारा यी सबै रहस्यका कुराहरू प्रकट गरिएका So हुन्छन्। the second coming of Jesus is absolutely is a mystery. All cannot understand this truth, how it will take place. त्यसकारण प्रभु येशूको दोस्रो आगमन पनि सबैजनाको निम्ति एउटा रहस्य हुनेछ र यो कसरी हुन्छ भनेर धेरैले बुझ्न सक्दैन। Number 2. दोस्रो नम्बर, The second coming of Jesus also is going to be a big surprise to many people. येशूको गुप्त आगमन पनि धेरैजना मानिसहरूको निम्ति आश्चर्य लाग्दो हुनेछ। In Matthew chapter 24 verses from 42 to 44, मत्ती 24 अध्यायको 42 देखि 44 पदसम्म Jesus said, येशूले भन्नुभयो, Watch therefore, यसकारण जागा रहो, for you know not what hour your Lord will come. तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। But know this, तर यो कुरा जानिराख, that if the good man of the house had known at what watch the thief would come, घरको मालिकले चोर कुन प्रहरमा आउँछ सो जानेको भए he would have watched ऊ जागो रहने थियो and would not have suffered his house to be broken up. र आफ्नो घर फोरिन दिने थिएन। Therefore be also ready. त्यसकारण तिमीहरू पनि तयार बस्छ। So here the word of God says, यहाँ परमेश्वरको वचनले भन्दछ, comparing his coming with the parable, उहाँको आगमनलाई एउटा दृष्टान्तसँग तुलना गर्नुहुन्छ। that the thief used to come at a time when nobody expects him. चोर चाहिँ कसै पनि मानिसले नसोचेको बेलामा आउँछ। The coming of Jesus also will be like that. येशूको आगमन पनि त्यस्तै हुनेछ। Therefore we must always be watchful and be ready. त्यसकारण हामी सधैँ नै जागो र तयार हुनु पर्दछ। Secondly, दोस्रो, in Mark 13:32 and 33, मर्कुस 13 को 32 र 33 पदमा here the word of God is once again made very clear यहाँ परमेश्वरको वचनले फेरि स्पष्ट पारेको छ that out that day and hour knoweth no man. र त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन। But of that day and that hour knoweth no man, no, not the angels which are in heaven, neither the Son, but the Father. Take ye heed, watch and pray, for ye know not when the time is. तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र। But of that day and hour knoweth no man. तर त्यस दिन र त्यस घडीको विषयमा कसैले No, not the जान्दैन, angels which are in heaven. न त स्वर्गमा हुने दूतहरूले नै। Even for the angels also, the coming of Jesus will be a surprise. त्यस स्वर्गदूतहरूको लागि पनि येशूको आगमन एउटा चाहिँ आश्चर्य लाग्दो Even the हुनेछ। Son doesn't know, Son Jesus doesn't know when he'll come. र पुत्र येशूलाई पनि उहाँ कहिले आउनुहुन्छ थाहा छैन। For him also it will be a surprise. उहाँको लागि पनि एउटा आश्चर्य हुनेछ। Only the Father knows the time, as we studied earlier. हामीले पहिले पढे चाहिँ केवल पितालाई मात्र त्यो समय थाहा छ। Therefore take heed, त्यसकारण होशियार watch and बस, pray, जागो रह र प्रार्थना for you गर, know not when the time is. किनभने त्यो समय कहिले हुन्छ हामी जान्दैनौँ। Thirdly, तेस्रो, in Matthew 24:27, मत्ती 24 को 27 मा Jesus again said, येशूले फेरि भन्नुभयो, As the lightning cometh out of the east and shineth even unto the west, जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, so shall also the coming of the Son of Man be. मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। For as the lightning cometh out of the east, and shineth even unto the west, so shall also the coming of the Son of Man be. किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। Here we read, यहाँ हामी पढ्छौँ, as the lightning shines from the east to the west, जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, even so यसै गरी the coming of the Son of Man shall be. मानिसको पुत्रको आगमन हुनेछ। The lightning shines when no man expects. अनि कोही मानिसले नसोचेको बेलामा नै बिजुली चम्कन्छ, It shines suddenly यो अचानक चम्कन्छ and also र फेरि in a fast manner. एकदमै छिटो गतिमा From east to west in no second it goes. पूर्वदेखि पश्चिमसम्म एकै क्षणमा त्यो पुग्छ। Similar is the way when Jesus will come. यस्तै गरी येशू आउने बेलामा हुनेछ। Nobody can make out as to when will he come and how he will come. उहाँ कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ, कसैलाई पनि थाहा हुने छैन। And thirdly, तेस्रो, in Revelation 16:15, प्रकाश 16 को 15 मा the Bible says, बाइबलले भन्दछ, Behold, he comes like a thief. हेर उहाँ चोर जस्तै आउनुहुनेछ। Blessed is he that watcheth and keepeth his garment, जागो रहेर आफ्नो वस्त्रलाई जोगाइराख्नेहरू धन्यका हुन्, lest he walk naked
and they see his shame. नत्र त ऊ नाङ्गै हिँड्नु पर्नेछ र अरूहरूले उसको शर्मलाई देख्नेछन्। Behold, I come as a thief. Blessed is he that watcheth and keepeth his garments, lest he walk naked and they see his shame. हेर म चोर झैं आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्ना लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। Again, 1 Thessalonians 5:1-4, Paul reproduces the same verse. पहिलो थिस्सलुनीकी 5 अध्यायको 1 देखि 4 पदमा पावलले त्यही पदहरूलाई फेरि भन्नुहुन्छ। Ye brethren, ए भाइहरू, don't be in darkness. अन्ध्यारोमा नबस। That day or the day of his return should overtake you as a thief. त्यस दिन अथवा उहाँको आगमनको दिन तिमीहरूमा चोर जस्तै गरी आउनेछ। We are all called the children of light. हामी सबैलाई ज्योतिको सन्तान भनिएको छ। God by his mercy has given us all the truths. परमेश्वरले आफ्नो दयामा हामीलाई सबै सत्यताहरू प्रकट If you गर्नुभएको fail to छ। study and understand the truth, यदि हामीले यस सत्यताहरू पढ्न र बुझ्न असफल we will भयौँ be भने living in darkness. हामी अँध्यारोमा बसिरहेका हुनेछौँ And we cannot understand when Jesus will come like a thief. र येशू कहिले आउनुहुनेछ चोर जस्तै गरी भनेर बुझ्न हामी सक्ने It छैनौँ। will be a surprise. यो हाम्रो निम्ति एउटा आश्चर्य लाग्दो हुनेछ। Therefore, be very, very careful. त्यसकारण एकदम होशियार हुनुहोस्। Thirdly, तेस्रो, Bible also says बाइबलले यो पनि भन्छ the second secret coming of Jesus will be elective. येशूको दोस्रो गुप्त आगमन चाहिँ एउटा उहाँले रोजी रोजी गर्नुहुनेछ। In the book of Luke chapter 17 verses 34-36, लुका 17 अध्यायको 34 देखि 36 पदमा Bible very categorically says, बाइबलले एकदम स्पष्ट रूपमा भन्दछ, I tell you, in that night there shall be two men in one bed, the one shall be taken and the other shall be left. Two women shall be grinding together, the one shall be taken and the other left. Two men shall be in the field, the one shall be taken and the other left. म तिमीहरूलाई भन्दछु त्यस रात दुईजना मानिस एउटा खाटमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री सँगै जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। in these verses Bible makes it very clear, यी पदहरूमा बाइबलले स्पष्ट पार्दछ all will not be taken up when Jesus comes. येशू आउनुहुँदा सबैजना उठाइ लगिने छैन। Two shall be in one bed, one shall be taken and the other left. दुईजना एउटै खाटमा हुनेछन्, एउटा उठाइ लगिनेछ, अर्को छोडिनेछ। Two will be grinding together, one shall be taken and the other left. दुईजना जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। Two shall be in the field, one shall be taken and the other left. दुईजना खेतमा हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। Some people when they study these words, कोही मानिसहरूले यस वचन पढ्दाखेरि they are mistaken. उनीहरूले चाहिँ गलत बुझेका They हुन्छन्। calculate mathematically that only 50% of the Christians will be raptured. उनीहरूले गणितीय रूपमा हिसाब गरेर भन्दछन् कि केवल 50% ईसाईहरू मात्र उठाइ लगिनेछन्। Jesus never mentioned it in a mathematical manner that 50% will go. अनि येशूले यसलाई गणितीय रूपमा 50% जानेछन् भनेर भन्न खोज्नु भएको होइन। So two shall be in one bed. दुईजना एउटै खाटमा हुनेछन्। It's not necessarily that only two people should be in one bed. अनि एउटा खाटमा दुईजना मात्र हुनुपर्छ भन्ने There कुनै could be जरुरी three, छैन। there could be even one. त्यहाँ एकजना मात्र पनि हुन सक्छ। If one person is in the bed, then what about him? यदि एकजना मात्र खाटमा छ भने के हुन्छ उसलाई? Similarly, यस्तै गरी it's not necessary that only two women should grind. दुईजनालाई मात्र जाँतो पिद्नु पर्ने कुनै जरुरी छैन। There are occasions when one single woman also is grinding. एकजनालाई मात्र पनि जाँतो पिदिरहेको हुन सक्छ। So what will happen to them? Only 50% goes. त्यसकारण यदि 50% मात्रै जाने हो भने उनीहरूलाई के हुन्छ त? And two men are not expected to be alone in the field. अनि दुईजना मानिस मात्र खेतमा नहुन सक्छ। There could be even more men. त्यहाँ धेरै मानिसहरू पनि हुन सक्छ। So it is not a mathematical calculation. त्यसकारण यो कुनै एउटा गणितीय हिसाब होइन। Jesus, when he said it, he meant that जब येशूले भन्नुहुँदा उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ one group which are ready, they will go. एक समूहका मानिसहरू जो तयार छन् तिनीहरू जानेछन् And one will be left behind. र एक समूह छोडिनेछ। He speak about a group of people. उहाँले एक समूहका मानिसहरूको विषयमा बताउनु भएको हो। Because in the church there are not two people. किनभने मण्डलीमा दुई समूहका मानिसहरू हुन्छन्। Because the coming of the Lord will be elective. किनभने प्रभुको आगमन चाहिँ एउटा चुनावी पाराको हुनेछ। Only those who are ready will be taken up. केवल जो जति तयार छन् उनीहरू मात्र उठाइ लगिनेछन्। The words men and women in this passage are in italics. अनि यस खण्डमा स्त्री र मानिस भन्ने शब्द चाहिँ टेढो अक्षरमा लेखिएको छ। That means त्यसको अर्थ they are not in the original translation. तिनीहरू चाहिँ वास्तविक यसको संस्करणमा छैन। Yes, this passage should be read as यस खण्डलाई यसरी पढिनु पर्थ्यो। there shall be two in one bed एउटै खाटमा दुईजना हुनेछन्, and two will grind दुईजनाले जाँतो पिद्नेछ and two will be plowing. र दुईजनाले खेतमा जोतिरहेको हुन्छ। The men and women are not mentioned in the original
Greek Bible. अनि वास्तविक ग्रीक संस्करणमा चाहिँ यस स्त्री र मानिस भनिएको उल्लेख गरिएको छैन। Yes, so one group will be taken up, another group will be left behind. That is a summary of this truth. त्यसकारण यस सत्यताको सारांश भनेको एक समूह उठाइ लगिनेछ र अर्को समूह छोडिनेछ। Right. And in John the Gospel 12th chapter verse 28 and 29. यूहन्नाको सुसमाचार 12 अध्यायको 28 र 29 पदमा We find one more truth. हामी अर्को एउटा सत्यता पाउँछौं। One day the Father spoke to Christ in a voice that he understood. अनि एक दिन पिताले येशूसँग एउटा आवाजमा बोल्नुभयो जुन उहाँले बुझ्नुभयो। But the people who stood by तर त्यही छेउमै उभिरहेका मानिसहरू mistook the voice of the Father as a thunder. उनीहरूले पिताको आवाजलाई चाहिँ एउटा मेघ गर्जनको रूपमा सम्झे। 28 and 29. 28 र 29। Father, glorify thy name. Then came there a voice from heaven saying, I have both glorified it and will glorify it again. The people therefore that stood by and heard it said that it thundered. Others said, an angel spake to him. हे पिता तपाईको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा वाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु। यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने मेघ गर्जियो। अरूहरूले भने उससँग स्वर्गदूत बोलेका हुन्। Here we find about the communication of the Father and the Son. यहाँ हामी पिता र पुत्रको बीचमा भएको कुराकानी Jesus prayed to the Father. येशूले पितासँग प्रार्थना The गर्नुभयो Father in turn spoke to his Son Jesus. र त्यसपछि त्यसको उत्तरमा पिताले चाहिँ येशूसँग बोल्नुभयो। Jesus understood the language of the Father. येशूले पिताको त्यस भाषालाई बुझ्नुभयो। But they stood by him. तर उहाँको छेउमा They said उभिरहेकाहरू angels spoke to him. उनीहरूले भने स्वर्गदूत बोलेका छन्। Others said it was a thunder. अरूले भने मेघ गर्जियो। Similarly, यसै गरी though all are Christians, सबैजना ईसाईहरू भए when तापनि the trumpet shall sound जब तुरैको आवाज फुकिनेछ, and the archangel will shout, जब प्रधान दूतले चिच्याउनेछ, all cannot understand and listen to their voice. अनि सबैजनाले उहाँको आवाजलाई सुन्न र बुझ्न Only those who सक्नेछन्। are in the Holy Spirit जो जति पवित्र आत्मामा छन्, and those who are very ready to meet Jesus, जो जति येशूलाई भेट्न तयार छन्, they alone can understand the voice and they can be raptured. उनीहरूले मात्र यस आवाजलाई बुझ्न सक्नेछन् र उठाइ लगिन सकिनेछन्। Another example we read in Acts 9 verses from 3 to 7. अर्को उदाहरण हामी प्रेरित 9 अध्यायको 3 देखि 7 पदमा Here we पढ्छौं। read about an incident how Saul received a vision from Jesus यहाँ way to Damascus. हामी देख्छौं साउल चाहिँ दमास्कस तर्फको यात्रा गर्दाखेरि कसरी येशूबाट एउटा दर्शन प्राप्त गरे। Suddenly a light shone अचानक एउटा उज्यालो आयो and Paul was going to Damascus with his company. र पावल चाहिँ आफ्नो साथीहरूसँग मिलेर दमास्कस तर्फ यात्रामा थियो। When the light shone on him suddenly, जब ऊ माथि अचानक ज्योति चम्कियो, he heard a voice. उनले एउटा आवाज सुने, Saul, Saul, साउल साउल, is it hard for you to kick against the pricks? अनि के तिमीलाई काँडाहरूको अगाडि लात हान्नु गाह्रो छैन? Saul heard it, साउलले यो कुरा सुन्यो, but the men who were journeying with him, तर उहाँसँगै यात्रा गरिरहेकाहरू they heard a voice, तिनीहरूले एउटा आवाज सुने, but they saw no man, तर तिनीहरूले कसैलाई देखेनन् and they did not understand what was their communication. र त्यहाँ भएको कुराकानी पनि उनीहरूले बुझ्न सकेनन्। Similarly, यसै गरी though we are all one group of Christians, हामी पनि एक समूहका ईसाईहरू हौं। all cannot understand the voice of God. सबैजनाले परमेश्वरको आवाजलाई बुझ्न सक्दैनन्। Only those who are used to that. जो जतिलाई त्यसको बानी परेको So छ, daily maintain experience of asking God to speak to you. जसले दिनहुँ परमेश्वर मसँग बोलुन् भनेर मागिरहेका हुन्छन्। And finally, र अन्तमा in 1 Thessalonians chapter 4 verse 16 and 17, पहिलो थिस्सलुनीकी 4 अध्यायको 16 र 17 पदमा Paul here makes it very clear as to how will the secret coming of Jesus will take place. येशू ख्रीष्टको गुप्त आगमन कस्तो हुनेछ भनेर पावल यहाँ स्पष्ट भन्नुभएको छ। Here he says, यहाँ उहाँले भन्नुहुन्छ, read, For the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air, and so shall we ever be with the Lord. किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। here Paul makes it further more clear.
यहाँ पावलले अझै स्पष्ट पार्नुहुन्छ When the trumpet shall sound, जब तुरही फुकिनेछ we all will be changed. हामी सबै बदली हुनेछौँ The dead in Christ will rise first, ख्रीष्टमा मरेकाहरू पहिला and we who are बदली alive हुनेछन् will be taken up. र हामी जीवित रहेकाहरू उठाइ Our लगिनेछौँ body will be transformed and we will be given a celestial and heavenly body. हाम्रो शरीर चाहिँ बदली हुनेछ र हामीलाई चाहिँ एउटा अलौकिक र स्वर्गीय शरीर दिइनेछ In no second they all will be caught up in the sky. एकै सेकेन्डमा हामी सबैजना आकाशमा उठाइ लगिनेछौँ Yes, so only those who are dead in Christ and those who are living in Christ are going to be caught up. त्यसकारण ख्रीष्टमा मरेकाहरू र ख्रीष्टमा बाँचिरहेकाहरू मात्र उठाइ लगिनेछन् In other words, अर्को शब्दमा those who are still living in sinful life, जो चाहिँ अझै पापपूर्ण जीवनमा बाँचिरहेका छन् though they call themselves to be Christians, attending Christian churches, तिनीहरूले आफैलाई ईसाई हुँ भन्दछन् र मण्डलीहरूमा भाग लिइरहे तापनि they cannot hear the voice and they cannot be transformed. उनीहरूले आवाज सुन्न सक्दैनन् र उनीहरू बदली हुन सक्दैन Yes, because the coming of the Lord will be still a mystery for them. किनभने प्रभुको आगमन अझै पनि उनीहरूको लागि एउटा रहस्य नै हुनेछ Bible is very clear. बाइबल एकदम स्पष्ट छ Holiness without which no man shall see the Lord. पवित्रता बिना कसैले पनि प्रभुलाई देख्न सक्दैन Hebrews 12:14. हिब्रू 12:14 Also in 1 John 3:3-5 we read, पहिलो यूहन्ना 3:3-5 मा पनि हामी पढ्छौं when he shall come, जब उहाँ आउनुहुनेछ that we may be able to see him as he is. उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्नको लागि We need to purify our lives हामीले आफ्नो जीवनलाई शुद्ध पार्नु पर्दछ as he is pure, उहाँ जस्तो शुद्ध हुनुहुन्छ that we may be like him. ताकि हामी उहाँ जस्तै हुन सकौं See, purity यो शुद्धता and holiness, पवित्रता these are the two main qualifications needed for the New Testament Christians to be found when Jesus comes secretly to take away the bride, the church. अनि एउटा दुलही मण्डलीलाई लैजानको निम्ति येशू आउनु हुँदाखेरि उहाँसँगै उठाइ लगिनको निम्ति एउटा नयाँ करारको मण्डलीसँग यो दुईवटा स्वभावहरू हुनु जरुरी छ Study this truth carefully यस सत्यतालाई होशियारपूर्वक अध्ययन गर्नुहोस् and make others also to understand. र अरूलाई पनि बुझाउनुहोस् Pass this message यस सन्देशलाई to बाँडिदिनुहोस् all your friends, relatives, and all your Christian brothers and sisters, तपाईको सबै साथीहरू नातेदारहरू र ईसाई दाजुभाइ दिदीबहिनीहरूलाई so that people may not be taken in a false teaching. ताकि मानिसहरू झुटा शिक्षामा नपरुन् Because in the end times, many false Christs and false teachers rise to deceive the people of God, even the very elect of God. किनभने अन्तिम दिनहरूमा धेरै परमेश्वरका जनहरू र यतिसम्म कि चुनिएकाहरूलाई पनि धोकामा पार्नको निम्ति झुटा शिक्षक र भविष्यवक्ताहरू आउनेछन् Only those who focus on the Lord and been filled by the Holy Ghost, प्रभुमा ध्यान केन्द्रित गर्नेहरू र पवित्र आत्माले भरिएकाहरू मात्र they can understand the truth and prepare their lives for the rapture. उनीहरूले सत्यतालाई बुझ्न सक्नेछन् र आफूलाई उठाइ लगिनको निम्ति तयार पार्न सक्नेछन् May God bless you. परमेश्वरले तपाईहरुलाई आशिष The दिनु third part of this Bible study will be released next week. यस बाइबल अध्ययनको तेस्रो भाग अर्को हप्ता प्रकाशन हुनेछ May God bless you. We are all praying for you. परमेश्वरले तपाईहरुलाई आशिष दिउन् हामी तपाईहरुको लागि प्रार्थना गरिरहेका छौं